यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न सरकार सक्रियतापूर्वक लागि परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डद्वारा वर्तमान राजनीतिक समीक्षा सहितको प्रतिवेदन पेश। र जापानको तटीय क्षेत्रमा एक मालवाहक जहाज डुब्दा 6 चीनिया नागरिक सहित 8 जनाको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र अझै चिन्ताजनक रहेको बताउनु भएको छ। मारवाड़ी सेवा समाजको 70औं साधारण सभालाई हिजो काठमाण्डुमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आफूलाई अर्थतन्त्र चलायमान र गतिशील बनाउने चुनौती रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले निजी र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्नेतर्फ अग्रसर भएर लागिरहने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको स्थायी कमिटी बैठकमा वर्तमान राजनैतिक विश्लेषण सहितको प्रतिवेदन प्रस्तुत गर्नु भएको छ। बैठकपछि पार्टी उपाध्यक्ष कृष्ण बहादुर महराले बैठकमा अध्यक्ष प्रचण्डले समसामयिक राजनैतिक परिस्थितिका बारेमा लिखित तथा मौखिक रिपोर्ट प्रस्तुत गर्नुका साथै समसामयिक राजनैतिक परिस्थितिका बारेमा छलफल भएको जानकारी दिनुभयो। पार्टीको स्थायी कमिटी बैठक आज बिहान 11 बजे पुनः बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा सरकारको काम कारवाहीलाई थप प्रभावकारी बनाउँदै नागरिकका अपेक्षालाई सम्बोधन गर्ने विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिलसेनाले जानकारी दिनुभयो। नेपाली कांग्रेसले यही माघ 15 गतेका लागि निर्धारण गरेको केन्द्रीय कार्य समितिको बैठक विशेष कारणवश स्थगित गरेको छ। निर्धारित केन्द्रीय समितिको बैठक विशेष कारणवश अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि स्थगित गरिएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस तनहुँले हिजो दमौलीमा आयोजना गरेको भेटघाट कार्यक्रममा महामन्त्री थापाले संविधान र निर्वाचन कानून बाँझिएको देखाएर समय धकेल्ने प्रयास भइरहेको भन्नुहुँदै निर्धारित समयमै राष्ट्रपतिको चुनाव हुनुपर्ने धारणा राख्नुभयो। महामन्त्री थापाले पार्टीले राष्ट्रपतिको उम्मेद्वारबारे केही दिनभित्र निर्णय गर्ने र सोही उम्मेद्वारलाई जिताउन सबै पार्टीसँग आह्वान गरिने बताउनुभयो। आत्मदाह गरी उपचारका क्रममा निधन भएका इलामका प्रेम प्रसाद आचार्यले सामाजिक सञ्जालमा उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति गठन गरिएको छ। हिजो गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको हो। अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरीबाट प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य रहने गरी समिति गठन भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक यातायातको सुधारका लागि अध्ययन गर्न विज्ञ सहितको कार्यदल गठन गरेको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सवारी प्रदूषण, सवारी सुरक्षा तथा दुर्घटना न्यूनीकरण सम्बन्धी अध्ययन गर्न कार्यदल गठनको निर्णय गर्नुभएको हो। 7 सदस्यीय कार्यदलको संयोजक पूर्व सचिव शरद चन्द्र पौडेल रहनु भएको छ। कार्यदलले अध्ययनलाई प्रतिवेदनका रूपमा पेश गर्नेछ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर, राम्ररी पुगे। उ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है? उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओए, वाइफाई होला नि, पासवर्ड माग्न। हे, त पनि एनटीसी को सस्तो डे प्याक छदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले काली गण्डकी नदीको पवित्र शिला हिन्दूहरूको धार्मिक स्थल भारतको अयोध्यामा निर्माणाधीन रामको मूर्ति कुद्नका लागि हस्तान्तरण गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेको बताउनु भएको छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयद्वारा हिजो पोखराको विन्ध्यवासिनी मन्दिर परिसरमा आयोजित शिला हस्तान्तरण कार्यक्रममा मुख्यमन्त्री अधिकारीले नेपाल र भारतको धार्मिक तथा सांस्कृतिक सम्बन्ध परापूर्व कालदेखि प्रगाढ़ रहँदै आएको र अनन्तकालसम्म पनि यस्तो सम्बन्ध रहिरहने विश्वास व्यक्त गर्नुभयो। उहाँले शिला हस्तान्तरणले दुई देशको धार्मिक सम्बन्ध थप मजबूत बनेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले शिक्षा क्षेत्रको रूपान्तरणका लागि सबैसँग सहकार्य गरी अघि बढ़ने बताउनु भएको छ। काठमाण्डु तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसका संस्थापक अध्यक्ष स्वर्गीय ढकालध्वज थापाको प्रतिमा अनावरण तथा सम्मान कार्यक्रममा उहाँले नेपालको शिक्षा जटिल अवस्थामा रहेको र यसलाई रूपान्तरण गर्नका लागि अग्रज तथा विज्ञहरूसँग छलफल र समन्वय गर्ने बताउनुभयो। शहीद सप्ताहको चौथो दिन आज शहीद धर्मभक्त माथेमाले अमरोत्व प्राप्त गर्नुभएको स्थान सिफलमा रहेको उहाँको शालिगमा श्रद्धाञ्जली अर्पण गरिँदैछ। पिता सुब्बा आदि भक्त माथेमा र आमा चन्द्रकुमारी देवीको कोखबाट 1966 असोजमा ओम बहालमा जन्मनु भएका धर्मभक्तलाई 1997 माघ 13 गते काठमाण्डुको सिफलमा बकैनाको रूखमा फाँसी दिइएको थियो। सर्वोच्च अदालतले होटल रेस्टुरेन्ट लगायतले लिँदै आएको 10% सेवा शुल्क खारेज गर्न परमादेश जारी गरेको छ। कर निर्धारण र असुलीको मान्यता विपरीत रहेको भन्दै अदालतले उपभोक्तामा थपिएको अतिरिक्त आर्थिक बोझ खारेजीको आदेश गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतेवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले श्रम ऐनको उक्त व्यवस्था संविधानको धारा 44 र धारा 115 को मर्म विपरीत रहेको भन्दै 2079 माघ 11 गतेदेखि लागू हुने गरी बदर गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। जापानको तटीय क्षेत्रमा एक सामान बोक्ने जहाज डुब्दा 6 चीनिया नागरिक सहित 8 जनाको मृत्यु भएको चीनिया अधिकारीहरूले बताएका छन्। घटनामा परेका 5 जनाको सकुशल उद्धार गरिएको छ। जिन टियान नामक कार्गो जहाजमा 22 जना मानिस सवार थिए। जापानको कोस्ट गार्ड र सेनाका धेरै जहाज र विमानहरूका साथै दक्षिण कोरियाली तटरक्षक र निजी जहाजहरू पनि हराइरहेकाहरूको खोजीमा लागि परेका छन्। पश्चिम किनाराको जेनिन शरणार्थी शिविरमा हिजो इजरायली आक्रमणमा परि एक वृद्ध महिला सहित 9 प्यालेस्टाइनीको मृत्यु भएको छ। सेनाले जेनिन सरकारी अस्पतालमा आक्रमण गरेको र जानाजान अस्पतालको बालरोग विभागमा अश्रु ग्यास प्रहार गरेको प्यालेस्टाइनी स्वास्थ्य मन्त्री माई अल काइलाले बताउनुभयो। गत वर्ष पश्चिम किनारामा इजरायली सेनाले 150 भन्दा बढ़ी प्यालेस्टाइनीको हत्या गरेका थिए। रूसी सेनाले युक्रेनको हवाई प्रतिरक्षा प्रणालीमा दबाव दिन हिजो 30 भन्दा बढ़ी क्षेप्यास्त्रहरू प्रहार गरेको छ। आक्रमणमा परि एकजनाको मृत्यु हुनुका साथै 2वटा ऊर्जा केन्द्रमा क्षति पुगेको बताइएको छ। रूसले 30 भन्दा बढ़ी क्षेप्यास्त्र प्रहार गरेको र 15वटा क्षेप्यास्त्र निष्क्रिय पार्न सफल भएका युक्रेनी सेनाका प्रवक्ता युरी इग्नाटले स्थानीय संचार माध्यमलाई जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली रहने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न सरकार सक्रियतापूर्वक लागि परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डद्वारा वर्तमान राजनीतिक समीक्षा सहितको प्रतिवेदन पेश। र जापानको तटीय क्षेत्रमा एक मालवाहक जहाज डुब्दा 6 चीनिया नागरिक सहित 8 जनाको मृत्यु। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।